यसो फेसबुकमा युट्युबमा भिडियो हालिदियो भनेर माड गएको है। माडबाट आउँदै पानी आएको छ, झ्याम पानी आइरहेको छ है। घाँसहरू वनहरू जङ्गलहरू अरू त खासै देखाउन केही सकेला जस्तो छैन है। यो केटा त हप्ताभरि काम हान्दा लोत हान्छ है। काम हान्नुपर्ने, काम हान्नै आएको, फेरि काम त गर्नै पर्यो है। काम गर्न आएको अनि यसो आज बिदाको दिन। खासमा बिदा त हिजैदेखि नै हो, तर आज चाहिँ फुल्ली बिदा। अनि यसो बिहानै उठेर, बिहान भन्दा पनि 11 बजी उठेर आँखा मिच्दै ड्युटी हान्दै माड आएको केटा हो। माडतिर आएर यसो राइट हान्दै झोलामा यति बोक्दै छाता ओढेर बाटा चप्पल लगाएर नेपाली पारामा रक हिँडेको केटा मस्त हेर, दामी छ। यो चाहिँ खासमा यो कोरियाको खेङ्गितो उत्तरी प्रान्त हो। खेङ्गितो भन्ने हो। सौलदेखि जस्ट 1 hour 45 मिनट जति लाग्छ है। दामी छ यो। दामी भन्नाले अब दामी त नेपालमा पनि यस्तो घाँसहरू त प्रशस्तै पाउँछ। अलिकति भिन्नै खालको चाहिँ कस्तो छ भनेपछि यो खोलाको तिरतिरै यो साइकल लेन छ अनि वातावरण स्वच्छ छ। अब कम्पनी एरियाको बिचबाट बग्ने खोला भए पनि खोलाको पानी सफा छ, सेन्ट आउँदैन। सबभन्दा ठुलो कुरा अत्तर छर्दैन खोलाले, त्यही छ राम्रो। त्यसै छ हाम्रो युट्युब, हाम्रो फेसबुकमा फलो गरौ, युट्युबमा सब्सक्राइब गरिदियो ताकि अरू अन्य राम्रो ठाउँहरूको भिडियो पनि त्योलाई हालेर त्योलाई मनोरञ्जन, नेपालमा बसेर कोरिया हेर्ने अवसर जुटाउन सकिन्छ। त्यसको लागि हामीलाई फलो गर्नुपर्छ भन्ने लाग्छ मलाई।